गाई गयो गोराटी बल्ल गयो बाटाई बाटा डोटीकी छोराटी अछाम लैजाँदो भया डोटीकी छोराटी अछाम लैजाँदो भया गाई गयो गोराटी बल्ल गयो बाटाई बाटा गाई गयो गोराटी बल्ल गयो बाटाई बाटा डोटीकी छोराटी अछाम लैजाँदो भया। नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए म लोकदेउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे सधैँ सुनिराखे हजुर। रेडियो मेलोडी टाइम चेक। अहिले रातिको 8 बजेको छ। गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या बन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग। आँगडो घागरो छैन हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमाई दिनभरि की थकाई पटाई मेट्टा की लेखा रे निका निका देउडा गीत सुन्ना की लेखा तसै सुनुना की लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। भली ढोग दर्शन बुवा गुरुज्यू की हृदय बठे दुई आँखर लेखी पठाइदेऊ के। पहिलो शिक्षा बुवा दिन्या, दोस्रो मौ समाज, तेस्रो शिक्षा स्कूल बठे बटासन हजार। शिक्षाको सुरुवात गद्या जीवन टल्कौन्या, बुवा हुन जिउना भगवान भविष्य रचौन्या। संसारमा कोही नै थिन बुवा भन्ना ठुला, बुवाको मान सम्मान गद्दो हृदयका कुना। अमूल्य जीवन दियो देखायो संसार, शिर झुकाई नमन गद्दो शरणका पास। बगाई रख्या मौपल्लाकी पसिना रगत, रक्षा गरे इष्टकुल्या बुढिया बगत। अर्तीपूर्ति ज्ञान गुण सिकाउन्या कुरामा, निको संस्कार बताइदिन्या हृदय कुनामा। कलम चलाउन सिकायाको अक्षर रटायो, तेस्रो आँखा खुलाइदिन्या मन ज्ञान भरायो। बालापनमा हाँसी हाँसी जीवन कटायो, चेलाचेली मिठो खोयै आफू तितो पचायो। ननाछना पल्लाकीलाई सेवा गद्या बढ्ते, मुख बोल्या भया पछा सिकाई हल्ल्या अड्ते। मिठो मुस्कान सोच्छ भाउ निको बोल बोली, इजबुवालाई हँसाइ रख्या तब धर्म होली। बुवाले सिकया बटा हिडाले ठिकै हो, बुवाई अर्ती खेर फाल्या पछा त बिखै हो, बुवाई अर्ती खेर फाल्या पछा त बिखै हो।
ललित भट्टजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोक छ सँगौ गौडा भेटबटे आज लगै गौडा भेटले बर दिनादिनीकी जस्या उपस्थित भइसकेका छौँ। पल्ला खण्डबटे नरेश नायकजीको सासुको मिलिरहेछ भन्या मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका बैन्डबटे तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठारा कार्यक्रमलाई तम रेडियोबटे सुन्ना छौ। तसै तम अनलाइनका माध्यमबटे सुन्ना छौ, फेसबुक लाइभबटे सुन्ना छौ, टिकटकबटे धिका भिडियो सहित तम हमलाई हेर्दा छौ सुन्ना छौ। सँगौ बसाइ मिन्जाको बेला धिका तमरा माझमा क्रोडी काने जोड्डाकी लेखा दिनभरि कि थकाइ पटाइ मेट्टाकी लेखा रे साधुखा गद्दाकी लेखा गौडा भेटका माध्यमबटे हम तमरा माझमा आउने गद्दाउँ। सँगौ यही कार्यक्रममा हमारी भाषा संस्कृति बोल्नु पर्ने हुन्छ। हमारी भाषा संस्कृतिलाई बचाउने उद्देश्यले कार्यक्रम धिका तमरा माझमा हामीले प्रस्तुत गरे हो। सँगौ तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारमा छ। कपडाको दोकान हो। भौतनिका कपडा मिल्ला धिका तमले खोज्या जसा रोज्या जसा रे एक बार वजाइबर कपडा किनेबर धिका तम सेवा गद्दा मौका दिन सकन्छौ। सँगौ आज लगै तमले पठाएका देउडा गीत वाचन गद्यौँ, तमनसित क्रोडी गाने जोड्यौँ, साधुखा गद्यौँ धिका हाँसी ठट्टा मजाक लगै गद्यौँ। सँगौ तम कार्यक्रममा आउन सकन्छौ रे। कार्यक्रमका सुरुवातमा एक तमर माझमा निको देउडा गीत सुनाउ सँगौ धिका बर्यातको देउडा गीत हो यही सुन हम अहिले आउने हुँ। ओ बाजा की बर्यात आई पर बर्यातीसँग बेहुला धेकी बेहुलीको मन झन हो रहेछ दङ्गा, ओ झन हो रहेछ दङ्गा, झन हो रहेछ दङ्गा। गाउँ घर सारा बर्यातीमा छाएर छ उमङ्ग। एक तुलसिया भयो 4 गिलासा, बेहुला बेहुली की जोडी एकदम 5 गिलासा, बेहुला बेहुली की जोडी एकदम 5 गिलासा। एक तुलसिया भयो 4 गिलासा, बेहुला बेहुली की जोडी एकदम 5 गिलासा, बेहुला बेहुली की जोडी एकदम 5 गिलासा। ओ बेहुला बेहुली एका पस आजै भया खासा, आज बठे हुने भयो एकै घर बास। ओ एकै घर बास, एकै घर बास। बेहुला गीता घर जान के हो रहेछ तासा। जय जयकार छ
बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो छुट्यो अब माइत्य देशै जाँदा सुक्या सधी सङ्गी रुना रुना सुकाउनु फुट्या जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो ओ धर्मीको धर्म रहिजाऊ अधर्म नाश होइजाऊ घरकी घरी नासिता लक्ष्मीको बास होइजाऊ ओ लक्ष्मीको बास होइजाऊ लक्ष्मीको बास होइजाऊ अर्का साल आगनीमा खेल्ने पास होइजाऊ फेरि आउला पञ्चे बाजा बजाउला तेरा आगनीमा तेरा आगनीमा गरौला हजुर हजुर पक्काले देखा बहुत निको देउडा गीत थियो महेश कुमार औजीका आवाजमा सजिएको पक्काले देखा सँगै बर्यान्तोको महिना छ बर्यान्तका दिन गाइने बहुत समेटेर थिएमा जय जयकार छ बेहुलीका बुवालाई दान गरी छोरी पठाइदिएको भन्ने देखा इसो भन्नलाई थियो बहुत बहुत धन्यवाद छ अब हम कुरोड़ी कहानी जोडियो देखा गीत निको हुनमिन जाथो कोई बड़ी बजायो देखा तुम लगे सुनला बहुत आनंद आयो देखा बड़ा आनंद आयो सँगै गीत सुन्ने मिन्जा र यही बेला सुरुवातमा कोहीसँगै आइरहन भन्बर मैले पल्ला खण्डबाट संकेत गर्दा छन् म उनलाई स्वागत गरे हेलो नमस्कार हजुर हो कि बुढी नन्दा तालपाटन साथीका चौकाले पाइने हो कि माया साटन घरि सम्रै मेरी होली बुढी नन्दा तालपाटन भेट भयो मौकाले पाइने हो कि माया जल साटन कि पोटे भुटान पाइछ बुढी नन्दा तालपाटन कि भोटे मरी जाऊ पाइने हो कि माया जल साटन सिउनीमा समाउने थियो बुढी नन्दा तालपाटन उठ्टा कि चरी जाऊ पाइने हो कि माया जल साटन हजुर हजुर नमस्कार हजुर नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगै मै मेलोले 8 बजे लक्ष्मण विष्ट बोल्लायो देखा सदाबहार बोल्लायो कठै कठ लक्ष्मण विष्ट सदाबहार देखा हजुर हजुर खाना पीना खाया कि तुमले टिकट त छ निका छ कि बहुत बहुत दिन में भेट भइ देखा अब कठै कठ तुमरो माया ममता छ हम त उसै निक्काइ छौ टुकटुक नै छौ देखा
हजुर हजुर निकै होइदिया भन्नुको भइले निकै होइदिया देखि अब पक्का लेके खानेपिने तमले खाया हो त हजुर खाना खायो हुन्छ त्याल त दिखाए बेला बहुत बहुत रात हो जान्छ खाना खाए हम त सीज न कठै कठा खाना पिना खाइबर सिनै तर घरमा छौ दिगा सीरी हम त यो बाजु आइरे बडा उडको बरिया त जो मोडे कई बरिया त छ बडे उठ्दै दो पक्का लेके साच्चै बरियादैमा छौ भन्या जो भयो दिगा साडा अहिले ज्याब भयो बडे रे कठै कठा बहुत खुसी लाग्यो देखा जब लगे आउँछौ निकी कोड गानी जोडन छौ पुरा अब कोशलातिर लगाउ पुइ हा तमरो हजुर ल कहीका नेहरू रुप्पे भन्नेमा म 2-4 गीत भाषण गर्छु हुन्छ सँगै हुन्छ नेपालका नेहरू रुप्या कैकी लाइभ भया खेतीपाती मेलापात सकी सबजना गई गया नेहरू रुप्या बाणी खन्थ्या रोजगार दियाले केही थिया सबैजना यहाँ मिल्य भयाले उडानमै बजेट करोडौँको आउँछ पर्सेन्ट हो सबैलाई घर छाड्यो भन्या जयका हात डाडो पुण्य उहिले जान्यो भन्या जयका घर चल्या जसो सहरतिर जालो होटलमा गेटमा काम 2 वर्षमा हालो समुद्र देश हो 5 वर्षको भिसा के कसो हुने भनी होइरने दुविधा 2-4 वर्ष गरे 2-4 वर्ष काम गरे रुपियाँलाई देखिने थोक्कै आरामलाई देश बन्न तकिने तर भाइयो के भनौँ म यही कुरा म के भनौँ भाइ म यही कुरा छोरका हामीले काम गर्दै गया हुना न जोरका जानु पनि जानै पड्या नजाई नहुने अनाज कमाया पन नुन तेल को दिने अनाजलाई धोधो गरी 4 महिना कि हुने बाँकी रह्या 8 महिना बजारको खन्या टाढा जनाई शहर जनाई घरलाई सम्हाल्लो बेरोजगारी एकलाले कस्या हो माउ पाल्लो आधा आदि मैसिर गया चैत घर आउना न छोराका दुःख काट्नु पर्ने छोरका दुःख काट्नु पर्ने पेटको कमाउना छोरमणी काम पाइने धक्का हुने मै पनि गया हजुर पेटकोटै कमाउनै लक्ष्मण विष्ट सदाबहार मेलौली नगरपालिका 8 कोटी गाउँ बठियारे थिया कुरोड कहानी जोड्यो रे भौतिनिका देउडा गीत सुरु मैले सुनायो तसै अहिले सुनाउन थ्या उन्जा फोन काटेको सँगै भन्न थ्या कि भौतिनीको बाजु बजरी हरे कयगे ब्रातमा सुन ब्रजलक नीन खुली मेरतर म त गुणे भेट रहेछ भन्न थ्या सँगै दिख्या जी होस् बसाइमिन जा छ रात बहुत गए दिख्या बहुजना त खानपिने खाइबर सिग्या हुनाउ सँगै रेडियो लाएर ख्या हुनाउ सिरानलाई कसैले देख्या त जतरामा राख्या हुनाउ कसैले पुरै दिल्लीमा राखेर क्या हुनाउ कसैले पश्चिममा राखेर क्या हुनाउ कसैले ओछिमा देख्या रेडियो लगाएर सुन्न र्या हुनाउ अब ठुलठुले मौ भयावाला मान्छे त खानेपिने खनाइमा हुनाउ देख्या ननबडा गेदमेदानले त खायाल्यो हुनु कोही गीत देख्या ओरेन्ज सिर्यान कोही परेन्ज सिर्यान कोही त रोस्यावाला सोल बिछाएर उत्ते सिया हुना त कोही काखीमा सिन्न र्यानसँगै जे होस् देख्या बसाइमिन्दा सब बहुत निको हो रहेछ उटी अब जाडी गिलो देख्या कहाँ भन्ने धोथानी जाडी हो सँगै अब त जाडी बहुतै बड्डा छ आफ्ना स्वास्थ्यको लागि ख्याल गरेला भन्नु रे यही बेला देउडा गीत वाचन गर्दौ देउडा गीत लेखिरहेछ चम्पा साउजीले शिवनाथ गाउँपालिका 1 बन्न मल्ली रासनी उनको घर हो आज उनले मेरा मामा घर की कहानी शीर्षक हालेर देउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ चम्पा साउजीलाई मामा मेरा रक्सी जेवा नै खेलन्थ्या तास 21 होली भने सबले गर्यो आशा ठुलठुलो दोकान थियो सामान थियो टम्म निकरी व्यापार गर्यो 23 वर्षसम्म जेठी बहिनी स्कुल लायो पास भई सरासर चेलाचेली बराबर भन्या एक नासो व्यवहार मुजिलो भाइ 4 सालको जेठी बहिनी 8 दुई बहिनी खलखलाने भाइ खालीको लाठ भाइलाई त होस न फाम मान्छे मूर्ति मात्र मामा मेरा जाँड रक्सी खान पस्या अन्तर जति भाइ कमजोर भयो मामा जन शराबी जाँड रक्सी शराबले घरमा भई खराबी बज्याकालै 2 ब्या भया मामा कालै 2 भावनीले लेख्याको लेख मेटी भाबी तुयै भाइ 10 वर्षको होइग्यो तबलै नै आई होस आफ्नो कर्म छैन कैलाई दिनु दोष भरत भाइको चिन्तामाणी मामा जिक विद्युत 3 जना मामा माइजुका एकै मात्र पुत उलगै होसको भैया घरमा कति शान्ति उल्टो होरो हालिबरे भाबी कि पाउँथी रे खान्ती अमा बज्या रोयाका रोयै मामा दिना गाले कन्सा आमाले त मुक्ति पायो हार्दिक श्रद्धाञ्जली
आमाकी छमासी गर्यो नखाई जाँड रक्सी छमासीका चौथा दिनबटै खान पसी ग्या रक्सी दुःखको जन्म भयो दुःखको बास भयो दुखी दिन फर्केर आया सुखको आश गयो जाँड रक्सी शराब खाई आफ्नै काल खोज्यो चिन्तामुक्त भया मामा स्वर्गको बाटो रोज्यो तासोको दुःख जिभयालै यहाँबाटै मुक्त भया यहाँ तम्कीलाई ठाउँ भएन स्वर्गैमा बास पाया कोही रोकी सक्दैन रहेछ यही काल बैरीलाई जेठो कान्छो नहुने रहेछ यही काल बैरीलाई चेलाकी क्रिया बुवाले गद्दो कसो अचम्म भ्यो निकरे मिलबरे बस्नु जयको जहाँसम्म भ्यो गेदा मुल्या स्वानी रानी बनाई गया मामा गएका भर छाडी गइथ्या बुढा बुवा आमा मामा बित्या 2 साल पछा बजैलै बाई गया जस्या तस्या सुख दुःख आफ्ना दिन खाइ गया आमालाई अस्ताउँदा सूर्य कति बाँचन नाब कमाउने त कोही रहेन खन्याई खन्या सब भाइलाई 15 वर्ष होइग्या जेठ बहिनी 18 बुढा आमा बिरामी फुपो कान्छी बहिनी 11 माइजु चिन्ता झिक्कै गद्या बिहोसी भाइकीलाई आजसम्म त मामाकी कमाई अब किलाई कि खाई भाइ 15 वर्ष होइग्या जन भया बिहोसी दुःख भर भागलाई सुख भर सब खुसी परानी हुन्जेलसम्म हाँसी खुसी बैरनो भगवानले हानेकी चोट सबैले सैरनो भगवानले हानेकी चोट सबैले सैरनो बहुत बहुत धन्यवाद छ चम्पा साउजीलाई शिवनाथ गाउँपालिका 1 वर्ण मल्ली रासनी उनीहरू घर हो रे उनले देख्या बहुतै मन छुन्या हृदय विदारक देउडा गीत लेखिरहेको थियो मेरा मामाका घर की कहानी शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ आफ्ना मामा देख्या जुन आफ्ना मामाकी कहानी सबै उनले खोल्ला त्यसै मामा स्वर्ग लोक गएर देख्या स्वर्गीय भयार्यान उनलाई हाम्रो तिरबटैले हार्दिक श्रद्धा सुमन भन्नौसँगै हो र यही बेला कोहीसँग आइरहन म उनलाई स्वागत गरे लौ नमस्कार हजुर हेलो हजुर कहाँबाट को बोल्ला छौ संग्यो म पञ्चेश्वर गाउँपालिकाबाट गगनचन्द्र बोल्ला रे पञ्चेश्वर गाउँपालिकाबाट को बन्या संग्यो गगनचन्द्र बोल्ला रे हजुर गगनचन्द क्या हजुर पञ्चेश्वर कै ठाउँबाट बोल्ला छौ बो गगनजी निङलाड बिनाडबाट निङलाडबाट बोल्ला छौ दिगा हजुर खानपिनी खाया हो त तमले खाले हजुर तुमले खाया हो हमले लै खाइ हाल्यो रे झट्ट झट्ट अतासी नै जनी बोल्ला छौ रे कहाँ जन्ना छौ बसंग्यो अतिसी नै जनी काय नै रे अब तिमीले नींद लाग्री हो रे अहिले तो 5 बजे छुडी उठ्यो कठै कठ नीनमा ह कसो रे फोन लाग्यो त तसै जबड्याम जुमडम उठ्या दि क्या हजुर काम का गाई भयो दिने क्या बना संग्यो रे गाई दिने भयो म कहाँ भयो बन्ने संग्यो हमरा दुख हम थाहा दि क्या अब त हमले दिने पानी होलो रे खौला भन्ने त आफै मारल्यो दि क्या मेला गाई सब कच्चे भए फोयाले रे अब भजलामा बस्छ रे हो कठै कठ बहुतै दूध दिन्छ के हो त मेरो गाई जेता दिन दुध दुधको लेखेर आएर ख्याउन नि त चुप्पे हात धपाउनु हो पक्काले देखिया दूध दिन ना रे तब राख्रे जानी त बिप्पे हात धपुनी थिया दि क्या हजुर हजुर अब देखिया गाई भनेको गाई माता हो तसो नाइ गद्दो पड्डो देखिया जी बिहा लगे गहुँ त गोबर की लेखा त काम लागन छ पैतर मैं त से सुच गरेर आएर क्या अब धर्मै की लेखेर आएर ख्याउ नि त नाइ हो ढपो पक्काले सँग देखिया ल भई कुरड कहानी जोडेर कसलो गिले रहेछ अब तमले कसलो हजुर म त एक रामायण भनौ म एक दिन नारद सत्यलोकमा पुगी गया लोकको गरौँ हित भनी परमाता हितिया पर्या चरणमा खुसी गराउँ भनी त्यहाँ सोध म भन्छु भनी मर्जी भया थियो देखै बलमाको करुणा बुझेर ऋषिले तिनकी चढाया तसै हे बरबन जति छन् शुभाशुभ सबै सुनिरहेको छु कछु बाँकी छैन सुन्नु तथापि अहिले इच्छा म यो गर्दछु
आउला देवयो कली बगतमा प्राणी दुराचार भई गर्ने छन् सब पापो नेक तरहका निजका मतीमा गई जे है साइत आत्मदानी रहनन् जे है साइत आत्मदानी रहनन् नचकित पशु छैया ब्राह्मण भइरहनन् वेद बेचिरहनन् कसै पढौ तापनि जाति धर्म रहेन क्षेत्रीहरूमा शोधन निष्ठाहरू मान्नु मातृ र पितृ राई बुझेको शत्रु थरीका गरी हिर्राई देउता थरी यस्ता दुर्जन कसरी मुक्त हुनु भनी सोधु उपाय यहाँ यस्ता दुर्जन कोही मुक्त हुनु भनी सोधु उपाय यहाँ आधा पार्वती जान्दछन् म झै चौथाइको जान्दछु गीता पाठ गरेर राखनु हुँदा पाप छैन केही मान्दछु राम्रा कर्म चिता अधर्म नचिता उद्योगले दिन बिता आफ्नो तत्त्व पिता प्रभुको नरिता सत्कर्महरू दम्पिता बहुत बहुत धन्यवाद छ गगनजी। अब आउन दिनमा स्या खुबै कुरोडी कहानी भइदिया तमसित हजुर हजुर अब आउन दिनमा स्यार त गाई बिपे हातल नारे तलाई निकली पालन पोषण गद्दु बडो दिया हजुर नाइ नाइ गाई त बिल्कुल चावल गुड हलबर बिल्कुल दालो दिन दिने रोटी मात्र हरे गाई के लिए त मोय त बाउशाला उ दिन गीत भन्छ देखि अब उइजा थके तुरगानो थाए गाई थके रोहड़ा माए इता बुआ रंगा बोके मंजीर माए इत बुआ खोड़ माए देखि अब कठै कठ बहुत बहुत धन्यवाद देखिया बहुत निकै कुरोडी कहानी भयो। अब आउन दिनमा आस्यारे आज की लेखा छुट्टी नपुई हाँ बहुत धन्यवाद। यही बेला रेथ्या गगन जी आइरेथ्या पंची 16 बठे देखिया कुरोडी कहानी जोड्यो रे बुढा मान्छे त्या जी होस रहडी बुढा त्या देखिया कुरोडी कहानी जोड्यो तसै उनले छुट्टी वर्गिया संग्यौ तमलगै आउन सकन्छौ यसरी कुरोडी कहानी जोड्यौं। यही बेला तमारा माझमा देखिया एकजना संगीले पठाएका देउडा गीत वाचन गरेर सुनाउनौ तैपत्र एक देउडा गीत हम यहाँ बठेले सुनाउने हो। हामीलाई देउडा गीत लेखिरहेछ कविन्द्र साउदजीले देउडा गीत लेखिरहेछ शिवनाथ गाउँपालिका 2 शर्माली फटिके ढुङ्गा उनीहरू घर हो रे अचाल कामकी लेखा हुन भारत मुम्बई सन वहाँ बैठी देउडा गीत लेखिरहेछ। आज उनले देखिया बुढा बुढीका झगडा देखिया दुई घर बुढा बुढी बीच झगडा भइत्या दे उन एक सूची सम्झिपर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ कविन्द्र साउदजीलाई। मल्ली दे है खसीले यौ मेलौ ले है गाइए बुढी भन्छे माइत जानौ बुढो भन्छ नाये अभागी चेलीको कर्म इसोई हुने रहेछ बुढी रिसाई चेलो समाई माइततिर गइछ भितर नाइथिन भन्छे चामलकी मुठी ब्यागद्दु बेकार रहेछ इसी चानी फुटी अषाढ आम्पाकी रन्या भदौ पक्या आरो मै घर जानैनु जानु नछाडन ज्यादारो गेदो समय माइततिर बोलौ नाकी गयो सासुले मुन्डाइनी हाड्यो उतै बिहोस भयो सबैजना बसी भरे खन्ना रैथ्या गुण मैले त फटाक हल्या चलमडाका बुढा दोस्रा दिन आजी गयौं बोलौ नाकी बुढी भितर है सासु आया समय हाल्यो जुणे नाइलौ नै हुँ चेली भणी सासु ताडी पस्या जुत्ता चप्पल ताइलाई छाडी मैले टापो कस्या नेपाल नेपाली हुन्या इन्डिया सन भारो हात जोडी सासुताई भन्या नाइ खाऊ आबद्दारो सासु ससुरा दुवै पड्या थुन्यो मेरी जोडी चेलो समय घर ल्यायौं पसा पसा बुढी खानानीको नाइब्यो भन्या भणा फोडी दिन्छे तसो क्याइ गरुन्छे भन्या माइत भणी दिन्छे तसो क्याइ गरुन्छे भन्या माइत भणी दिन्छे।
बहुत बहुत धन्यवाद छ कविन्द्र साउदजीलाई। शिवनाथ गाउँपालिका 2 शर्माली फटके ढुङ्गा घरहरू च्याल कामकी लेखा भारत मुम्बई छन् उहाँपट्टि देउडागी लेखिरहेको थियो। बुढाबुढीका झगडा शीर्षकालबाट देउडागी लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। जय मेलौलीमा मठैराज फेन्सी स्टोरबाट प्रायोजन भएका कार्यक्रम हो गौडा भेटसँग हौ। यही बेला तमार माझमा एक देउडा गीत सुनाउन हम अहिले आउने हौ रेडियो छाडबाट काहीँ जन गया। सोझ मुनै गर्नु कैला पो धान पाक्या सोझ धान पाक्या सोझ मुनै गर्नु कैला पो धान पाक्या सोझ बैकानीका खोजाइ गयो डोटीको बैकान बैकानीका खोज बैकानीका खोजाइ गयो डोटीको बैकान बैकानीका खोज बैकानीका खोजाइ गयो डोटीको बैकान बैकानीका खोज भित्र सासु कुट्या बेलानी बुहारीकी रुवाई भित्र सासु कुट्या भित्र सासु कुट्या बेलानी बुहारीकी रुवाई भित्र सासु कुट्या तेरा आँखा फुट्या देखिन पमु घर बार्या तेरा आँखा फुट्या तेरा आँखा फुट्या देखिन पमु घर बार्या तेरा आँखा फुट्या तेरा आँखा फुट्या देखिन पमु घर बार्या तेरा आँखा फुट्या बर्खा कि हिउँदैदेखि डोको बुन्नु क्या जैर्या बर्खा कि क्या जैर्या बर्खा कि हिउँदैदेखि डोको बुन्नु क्या जैर्या बर्खा कि जोइ राम्रे अर्का कि गोरस्नीको सौरा सको जोइ राम्रे अर्का कि जोइ राम्रे अर्का कि गोरस राम्रो सौरा सको जोइ राम्रे अर्का कि जोइ राम्रे अर्का कि गोरस्नीको सौरा सको जोइ राम्रे अर्का कि पालङ्गीका सँग चामलका माडा हुइजाउँ पालङ्गीका सँग पालङ्गीका सँग चामलका माडा हुइजाउँ पालङ्गीका सँग हुइजाउँ तेरा भाग हेरी हेरी थुक्ने लानु हुइजाउँ तेरा भाग हुइजाउँ तेरा भाग हेरी हेरी थुक्ने लानु। हजुर चक्र बमरे रेखा जोशीका आवाजमा सजिएको भौतनीको देउडा गीत थियो। आजको स्वागत छ सबैलाई। गौडा भेटमा छौँ देखा हम रात बहुत हैसँग देखा भौती रात होके जाडीलाई भौती छ काहीँ काहीँ त बिहालै हुनसँग देखा बर्या तपाईँले कोहीजना रम्रिया हुनाउसँग काहीँ काहीँ अब बर्यातबटे अहिले घरि नर्या हुनाउ त काहीँ आज बिहा आइरह्यो कसैका बिहा काहीँ जाइरहन्छन् जे होस् देखा भौती रमाइलो भइरहेको हो। मङ्सिरको महिना छ देखा जे होस् मङ्सिरका महिना बिहा हुना देखा बहुजनाले त बुहारीका कोही बुहारीका रीति कोही बौजीका रीति कोही केहीका देखा जे होस् मङ्सिरो महिना लगनको महिना सबैलाई निकै फल्दै हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। जय मेलौलीमा मठैराज फेन्सी स्टोरले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। मेलौली साथ काँडा बजारमा छ एकबार सेवा गद्दा मौका दिइहाल्या भन्नु रे। यही बेला कोहीसँग हेरेन म उनलाई स्वागत गर्दौ। नमस्कार हजुर। नमस्कार दाइ, आराम छ बा? निगाइ छौ सँग कहाँबाट को बोल्ला छौ बा?
म यो भाग्येश्वर 3 शर्मिला साउन्ड बोल्दै दाइ। भागेश्वर गाउँपालिका 3 बटे शर्मिला साउन्द क्या? हजुर दाइ। तमरो गाउँको नाउँ के हो बसंग्यो? बोगटा हो दाइ। बोगटा बटे बोल्ला छौ दे क्या? हजुर। निकै छौ बुई शर्मिला जी? हजुर ठीक छौ दाइ। खानपिनी खाया? क्या खाने हो? हम त अबै खाने हो तमसित कुरोड गानी जोडिसके बैत्र दे क्या? हजुर। काम काज क्यारन छौ बतम? घरै मड्यो काम दो दाइ। क्या मुनि भन्या संग्यो? घरै मुनिको काम काज गरन छौ दे क्या? हजुर। पढाइ लेखाइ छाड्या हो कि? ठीक छ दाइ। बप्पा ठीक छ वा? कठै कठ बप्पालाई ठिकठाकै हुनु हो दे क्या? हजुर। मै त यही छु अब ठिकठाकै हुनु हो बप्पा तमरा सबैका कृपाले दे क्या? हजुर। और पनि तमरा गाउँघरतिर जाडी कति हो रहेछ बा? जाडी बहुतै छ दाइ, ये कमलामाले पसिरह्यो। कठै कठ गुदडा पनि पहिरो दे क्या? हजुर। लौ पै कार्यक्रममा आइरहेछ बहुतै खुसी लाग्यो र कोसलो के लिइरहेछ अब तमले? अब सुन्दै जान्नु त के ने थोडा गाइत नभए हा? हेलो दाइ। हुन्छ सँग सुरु गर्दा अब? हजुर हजुर हुन्छ। रोटी दिने आमा छैन, सम्झाउने बा छैन, कति विपद पर्यो मलाई कसैलाई थाहा छैन। हजुर कति भन्नु हा? कठै कठ कति विपद पर्या मुइलाई कसैलाई थाहा छैन दे क्या? हजुर दाइ। एकैले भ्याले बहुतै मन छुने देउडा गीत सुने आफै अब आउन दिनमा थोकै बढ्ता कोसी लेबर आशा आफै दे क्या? हजुर दाइ हुन्छ हुन्छ म आज प्रयास गर्छु हा? हुन्छ धन्यवाद छ शर्मिला जी आइरे थिया भागेश्वर बोगटाबठे कुरोड गानी जोड्यो बहुतै निका दिगा एकै बेलाको देउडा गीत सुनाइबर गए संग्यौ यही बेला देउडा गीत वाचन गद्दौ डम्मर ओझाजीले देउडा गीत लेखिरहेछ मेलौली नगरपालिका 7 ओझा गाउँ घर हो र च्याल मुम्बई ठाना छन् देखा भारत रे गाउँ घर की याद शीर्षक हालबर देउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ डम्मर ओझाजीलाई। गाडी चली इन्जनले बिजुली तारले सबैलाई ढोग दिया साइना अनुसारले कहाँ छ अब घरकी मौ सबै निका होइर्या निकोइ लया निकोइ खया ल्यान्टरमा बैर्या नौला घर बुढा आमा तमलै निकाइ होइर्या तमलै अस्या ल्यान्टरमै घाम तापी बैर्या पानी बद्दै निसी जन्थ्या मटी खेतका कुवा निको छब तमलै हजुर अटा इज्या बुवा मेरी मौ मठखेत छन् कि ओजी गाउँ छन् कि छन् खबर तेरा कम्पनीका पन ठण्ड पानी भौती हुन्छ अनर खोला कुवा बम्बई बैठे सम्झिरह्यौ अनर खोला बुवा अनर खोला दादा बौजी सबै होइर्या अम्मर बम्बई बैठे सम्झिरहेछ ओजी गाउँको डम्मर निकाय छौ ब वीरेन्द्र बज्या निकाय छौ कि गौडा बेट सोडन छाकी खाना खया हौ के उपरी जाँत कि लेखा खोजी हल्ला बोक्या बुढा बज्या बुढा आमा निकाय छन् ब लोग्या कहाँ छन् ब शङ्कर बज्या सबै निका छौ कि मै त डगन लागिरहेछ खिर पकया हौ कि केनाइ गद्दा फोन अच्याल मटी खेतका लोग्या गौडा बेट मा गाउँछौ कि गीत मैले त नाइ देख्या कहाँ छन् मिनाका इज्या तनलै निकाय छन् मदेश है धरिया बज्या कब आउने हन धामी बज्या निकाय छन् ब अमा अच्याल कहाँ छन् डोबराका गेटवा बज्या तन पनि जहाँ छन् बसाइ मिन्जा गौडा भेट सबजना सुन्दिया डम्मरले सम्झिरहेथ्यो धामिन थाई भण्दिया जोलडालीका आमा बज्या सबै निकाय होला क्याइ गयो मदेश नरी तैलै घर बोला नना सन्दा तोइथाइ भन्त्या सबै जना गन्या किसन खबर तेरा लगै जोलडालीका मन्या मोसाडका तेज बज्या बम्बई कब आउँछ नोलाइनीका प्रिम्या बज्या स्कुललै जन्छ पोखरीका मणि काका धर्म काका काँछन् नाइकदा अच्याल फोन राम काका जाँछन् इज्या बुवा ददा बौजू तम सबैजना मर्छल्याका तम सबैलाई मेरो छ सम्झना
या मेरो सेटोको नाउँ छ सन्दीप भैर स्यान्डे किसन खबर दादा मर्सल्याका यान्डे 5 तिया 15 हुन्छ 15 छक्का 90 नपाडौँ कक्कैका पाडौँ सम्झिरह्यौ सबै गाउँघरका सबैजना सबै निकाय होइर्या हिउँनका ठन्डीका महिना घाम तापी बैर्या हिउँनका ठन्डीका महिना घाम तापी बैर्या बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई मेलौली नगरपालिका 7 ओझा गाउँ घर च्यालुन मुम्बई ठाना छन् देखा उहाँ बैठे गाउँ घर की याद बनलाई देखा पक्काले गइसक्यो सबैलाई इजा बुवा तल्ला मल्ला घरका सबैलाई सम्झिरहेको थियो को कहाँ छन् के गर्दामा छन् सबै निकाय छन् कि भन्नेबाट सम्झिरहेको थियो बहुत बहुत धन्यवाद छ यही बेला कोहीसँग आइरहनु म उनलाई स्वागत गर्दौ नमस्कार हजुर हेलो दादा नमस्कार हजुर नमस्कार हजुर कहाँबाट को बोल्ला छौ बा म मेलौली 7 पस्कोराबाटै बोल्ला रे दादा रामोड निकाय छौ रामजी निकाय छौ दादा तम छ भने का हम लोग निकाय छौ सँग खानपिनी खाया हो त तमले खया हुँदै तमले खया हो त हम त अब खानाउ तमनसित क्रोडकानी जोडिसक्या पैथर देख्या हजुर कार्यक्रममा आएर छापै छाडी 12 रे कोसलो पानी किलेरै छौ ब तमले नाम सुनाउनु हो दादा लाई पिठुते अर्खाइका पासा सैता मैना न्याउली बासन्ते म एक्लै हुनु पर्यो बारे कहैला तेरी चमुरै लागन्थे रोजे अर्खाइका शिरा सैता मैना न्याउली बासन्थे मै समझिरहनु पर्यो बारै कहैला तेरी चमुरै लागन्थे एक ढोको समाजले दियो सैता मैना न्याउली बासन्थे एक ढोको जस पसले बारै कहैला तेरी चमुरै लागन्थे दुनिया गलेर्यो मार्यो सैता मैना न्याउली बासन्थे हम दुवैका साथले बारै कहैला तेरी चमुरै लागन्थे हम दुवैका साथले बारै कहैला तेरी चमुरै लागन्थे हजुर दादा हुन्छ बहुत बहुत धन्यवाद छ रामजी अब आउने दिनमा आश्याराजको लेखा छुट्टी नबुई हाँ यही बेला रामजी हेरे थिया क्रोड कहानी जोड्यो रे उन लगे छुट्टी वर्ग संग्यौ हम छड्डी 12 छौं 12 देखि हम एकजना संगीतका डेउडा गीत वाचन गर्दौ दुई जना संगीतका डेउडा गीत वाचन गर्दौ सँगै पुइ हम छुट्टी वर्जनी हो पदम साउदजीले डेउडा गीत लेखिरहेछ शिवनाथ गाउँपालिका 1 भल्या हनुमानगढ उनीहरु घर उनले आज पल्लिका दिन डेउडा गीत लेख्यो हो बहुत बहुत धन्यवाद छ पदम साउदजीलाई हलबल्लले पानी खायो काठका दुनामा वर्ष गया विपत्तिमा दिन गया रुनामा डाङ्गीमा घर लायो दाइले को गार्डन छ फल्या नमेरो पदम साउदो घर शिवनाथ भल्या राइसल्ला धुपीका दौरा बल्या धमस्कार मैला चिन्या साथीलाई मेरो नमस्कार गंगा बन्छे मोइरामणी हैकल कुवा बाग परदेश हूँ परदेशै छु परदेश मेरा भाग परदेशी हूँ परदेशै छु परदेश मेरा भाग बहुत बहुत धन्यवाद छ पदम साउजीलाई शिवनाथ गाउँपालिका 1 भल्या हनुमानगढबाटै भौतुनिका डेउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ हरिराम पार्की हरपलजीले डेउडा गीत लेखिरहेछ रंगिला चैतका महिना काफल पाक्या गाउँमा एक गुडको बाडोले लाउलो सुवा तेरा नाउँमा गैरी खेत घाम पड्दैन पिपलका छायाले दिन रात कसरी काटौं तै तेरा सोराइले बाई गयौं इन्डिया मुइत काली गंगा तरे माया प्रीति ईश्वर जाऊ जन्म जन्म भरे सुवाका आँखामा रिट्या
तनै काला केश सुवा बिना कसरी रौँ यही बिराना देश रात दिन गाउँकी याद परदेश बसाइले मखाना खानै नसक्को सुवाका आशैले मखाना खानै नसक्को सुवाका आशाले। बहुत बहुत धन्यवाद छ हरिराम पार्की हरपलजीलाई भौतिनिका देउडा गीतकी लेखा। आबसँग देखा कार्यक्रमको समय सकिनु अब छुट्टिनु पर्ने हुन्छ। मंसिरको महिना सँगै देखा मंसिरका महिना बहुतै बिहा हुन देखा बहुतजना भागबर जनान बहुतजना मागन जुगनमा बिहा गद्दान देखा सँगै अब कसैका टीका टालो गर्भ लगे बिहा गद्दान सँगै जे होस् यही मंसिरा महिना कसै गाउँ है मान्छे देखा वल्ला गाउँ पल्ला गाउँ जनान त कसै वल्ला पल्ला गाउँ आउनान मतलब काम काहीँ घट्टान काहीँ बड्डान देखा। जब घरमा एक बुहारी भित्रिनी हो त उही घरको संख्या बढो काहीँ काहीँ अब छोरीको विदाई गरेर ख्यात एकजनाको संख्या घटो देखा सँगै मंसिरको महिना छ। मंसिरका महिना बहुतै ठारा बिहा छन्। अब पल्लीका बिहा रे अच्यालका बिहामा तुलना गरिदियो भने बिहा त निका पल्लीका हुने जस्तो लाग्छ मलाई कि अब अच्यालका बिहा माइले रमाइलो त हुनै छ देखा खनाइले पकाउनै छैन बेहुला बेहुली हुनै छैन अब जग्गे सग्गेले थाप पाइछन् कर्मकाण्ड त हुनै छ सँगै अच्याल त बेठो कटाइ हुन्छ देखा कर्मकाण्ड जी गद्दु पड्यो खासमा त खासै नै हुनु पल्ली पल्लीमा इसो हुन्थ्यो कि बेहुलाकी बरियात लैजाबरी बेहुलीका घर जन्थ्या उहाँ देखा बेहुलालाई पर्छन् त्यहाँ पर्छाइ बरे बरियाती कोडो भन्थ्या बरियाती कोडा बेहुला राखन्थ्या सबै उत्पै तर अब गोठ जन्थे देखा गोठा जग्गा उहाँ जिज्याको दो कर्मकाण्ड गर्यो बाहिर लागेका जग्गालाई बिहा गरन्थ्या त पनि देखा लया सया पोखन्थ्यासँग कन्जाय काँटो लाउनु पड्या तेल लाउनु पड्या लाल लगाइदिनु पड्या चुडी हालिदिनु पड्या नाउ रखे भन्थ्या ध्रुव तर धेकुने भन्थ्या देखा पल्ली। अब अच्याल त कसो छ कि हुनै त तन क्रियाकलापलाई गद्दान देखा ऐतरो काम पैतरो पैतरो काम ऐतरो कन्जाय केही भुल्दिने भए केही बडा चढाइ भएर गद्दे भया ध्रुवतारा देखा भन्ने मिन्छ देखाए कन्जाय ध्रुवतारा भन्यो कि हो खासी नैले बुझ्जे भ्या देखा जो पल्ली हुन्थ्यो कर्मकाण्ड ऊ आज भोल खासी उति नभया हुनु देखा आ पल्ली त साँच्चीका बामन पुण्य लजाइ बारे जग्गा काम गरुन्थ्यो त अब च्याल कोही उही गाउँ है बाहिरको मान्छे भ्याले उसलाई पुण्य मानेर लो पै कामकाज गर पै भण जसाय पुण्यले ओम स्वाहा भण उरले ओम स्वाहा भण वाइनी मन्त्र बसन् कि गालीबो दिन नास कि गदा जस्तो थाहा नै देखा च्यालसँग तसै अब पल्लीका बेहुली देखा बहुतै रुन्थ्या 2-3 दिन अगाडि बैठे बन्या छबड जसा 2-3 दिन अगाडि बैठे रोएका रोया हुन्थ्या घरबार छाड्नु पर्यो माइते देश छाड्नु पर्यो इजा बुवा भाइ बिना गाउँ कपिला सबैलाई गाउँको धारो देखा जङ्गल गोला जन्या वन जङ्गल सबैको सम्झनाले रुन्थ्या। अब अज्याला त कुन्जा ब्याउलो बन्याद लेबर घरलाई आइसकौ कुन्जा जग्गामा त ल्याइसकौ कुन्जा मै फुटा खिच्छु तसँग च्याल त तो देखा अंग्रेजीमा सेल्फी भन्नान तय हड्नान देखा। अब क्या देउसँग उहाँ फेसबुकमा लाइभ भनेर त लाइभ गर्यो आज बिहा हुन्नारेको अवस्था हन्ने देखा आज मेरो बिहाको दोस्रो दिन भएको अवस्था है दशा लेखबर चाहिँ जो हाम्रो रीति संस्कृति हो तैलाई थुक्कै समस्या पड्यो थुक्कै असर पर्या जो हुन्छ सँगै इन कुरानले जो बिहा भनेको खास के हो बिहाको अर्थ के हो तन कुरा चाल खासै उति सम्झिन नै। अब बिहा गद्दु पड्यो त क्यामेराम्यान मगाबै भनेर अब त जति दियो देखा रुपियाँ बहुत रुपियाँ दिबर त मगायो कहाँकोलाई उहिले क्यामेरा थुन बरे अब फटाफट खोइचु पस्यो जग्गामै भन्यो कि लो बामुनले देखा 5 बरे सिन्दुर हाल्नु पर्छ भन्यो जो खास रीत हो अहिलेसम्मको हाल्नु पर्छ भन्यो त 5 बरे बेहुलाले सिन्दुर हाल्यो फोटो निको नआयो त नाइना यो फोटो निको नआएर दोस्री हाल सिन्दुर दोस्रा खिचाउँ भनेर फुटाइ खिचाएको निउति 15-16 बरे सिन्दुर हाल्दिने उही फोटा खिचाएको निउति 3-4 बरे ध्रुव तारा देखुने फोटा खिचाएको निउति देखा 3-4 बरे जुठबिटाल गर्दिने हैदोस हुन्छ सँगै अच्याल जो खास हो कर्मकाण्ड अच्यालका बिहामा नै हुनु। अब के कुरा अच्यालका बिहामा बहुत कुरा सुधरी बराएर देखा बहुत निकोले छ सँगै हामीले भन्नु खोजेको कुरा पल्लीका जन अन्धविश्वास रूढिवादी थिया तनलाई हटाउनु पर्छ पल्लीका कुरा त्यसै अच्यालकाले जन गलत कुरा छन् तनलाई हटाउनु पर्छ रे निका कुरा चाहिँ हुनु पुराना हुनु नयाँ हुनु सबैले हामीले ऐतर बढाउनु पर्छ नयाँ कुरा रे एक जो हाम्रो रीत हो संस्कृति हो भाषा संस्कृति रहनसहन वेशभूषा हाम्रो गाउँको के हो खास उइको अर्थ के हो रीत रिवाज पल्ली कि थिया हैतन बुझबर अगाडि बढ्यो भने पक्काले गई हाम्रो संस्कृतिको सम्मान होलो हाम्रो संस्कृतिको संरक्षण होलो रे यो संस्कृति भलका दिनमा ऐतर बढबर सबैले हाम्रो संस्कृतिलाई चिन्ने मौका हेद्ने मौका र ईश्वर रहेछ भन्ने मौका पाउन्यान भन्ने हामीले यो आशा विश्वास गरिरहेछ पक्काले गइसँग गौण भेटको उद्देश्य यही हो र सँग देखे हम कबै
कार्यक्रममा जीवनीलाई वाचन गर्दा गर्दा अब बहुत मान्छेलाई लागेको कुरा यो छ कि जीवनी वाचन गर्दा एक कार्यक्रममा एकैजना कि कुराकानी गर्दा भन्ने त सँगौ तैको उद्देश्यलाई के हो कि जब हम एकजना की जीवनी वाचन गर्दा त वही मान्छेले कम्तीमा लगे 100 गीत आफ्ना जीवनीका लेखु पड्या हुन्छ 100 गीत बढी उइका और रचना हुन पड्डान न्यूनतम लगे 200 गीत लेखु पड्या हुन्छ अब एक मान्छेले 200 गीत रचना गर्दा छ एक दिनका कार्यक्रमको लेखा भने पक्काले हाम्रो संस्कृतिमा कति मन लाग्रै छ हाम्रो संस्कृतिमा कति ध्यान दिन नदिन भन्ने कुरा लगे हुन्छ त हिसाबले मान्छेलाई देउडा गीत लेख्या बानीको विकास गरुने हाम्रो संस्कृति इसी होणबेर चिनुनाकी लेखा हामीले यो जीवनी पड्याका लगे हामीले कुराकानी ऐतर बढायो सँगै आउने दिनमा पक्काले बहुत जनाका जीवनी पुग्दान तन लगे हम वाचन गर्दियौं सँगै रे कार्यक्रमको समय देखा बहुत सकिएको अब छुटिन बड्या हुन्छ कार्यक्रमलाई प्रायोजन गर्दा जय मेलौलीमा मठैराज फेन्सी स्टोरलाई बहुत बहुत धन्यवाद छ तसै हिन्जासम्म फोन गरेर साथ दिया तमन सबैलाई धन्यवाद छ रेडियो सुनबर साथ दिया अनलाइन बटे फेसबुक बटे तसै टिकटक बटे देखा तमले सुनबर हेरबर सासो गरा तम सबैलाई बहुत बहुत धन्यवाद छ कार्यक्रममा सञ्चालन गद्दी मिन्जा बहुत कुराको कमी कमजोरी होलो कतै सम्बोधन कतै शब्द चयन लगायतका बहुत कुरामै तलमाथि होइसकिन्छ के कमी कमजोरी होइसकिन्छ तन कुरा आउने दिनमा हम पक्काले गई सुधार गरेर अगाडि बढ्यौं तसै तमरा तरबटे किसिम द कार्यक्रम प्रतिका सल्लाह सुझाव कस्या कार्यक्रमलाई ऐतर बढाउन मिन्जा अझै लोकप्रिय होलो सबैका मनमुठमा जस्या अहिले गौणे भेट भइरहेछ त आउने दिनमा यो यसरी कस्या निरन्तर कायम रहिरहने हो यिनी कुरा तमले उल्लेख गरिदियो भने सल्लाह सुझावका माध्यमबाट हामीलाई ऐतर बड्या एक मौका हौसला प्रदान हुन्छ सँगै अब बाँकी कुराकानी देखा फलो गर्लाई अब आज लेखा छुटिन बड्या हुन्छ इन्जासम्म पल्ला खण्डबाट साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिएर कार्यक्रमबाट म दीपक राज दीर्घायुले छुट्टिनौ नमस्कार छकाल्या घाम जसी पूर्णिमा काजु न जसी छकाल्या घाम जसी छकाल्या घाम जसी पूर्णिमा काजु न जसी छकाल्या घाम जसी पाक्याका आम जसी कैकी होइ सुन बिहार पाक्याका आम जसी